माया, आज हामीलाई एकजना नानीले सन्देश पठाएको छ। अन्तर्मन अचेतन छ भनेर कसरी थाहा पाउने त? मनको मात्र ख्याल किन हुन्छ? अन्तर्मन नदेख्दा त छैन र नभए पनि मतलब नै भएन नि भन्ने देखिन्छ। केही चिन्तन गरिदिनुस् न। वास्तविक लेयरमा त मनको बास हामी स्वयं हुनुभन्दा बाहिर, हामी स्वयं हुनुभन्दा अलि प्रगाढ रूपले बाहिरपट्टिबाट छोपिएको हुन्छ। शरीरको इन्द्रियहरूसम्म यसको द्वार छ, यसको मार्ग छ। इन्द्रियदेखि मनसँग यो कनेक्सन छ र यो बाहिरको संसारसँगको कनेक्सन यही इन्द्रियहरूसम्म मात्रै छन्। वास्तवमा नै जसले शरीरमा बसेर हेरिरहन्छ ऊ यही इन्द्रिय, 5वटा सेन्स अर्गनहरू, त्यो सेन्स अर्गनहरूभन्दा बाहिरको संसार, सेन्स अर्गन त्यो संसारलाई सेन्स गर्नको लागि, त्यो संसारलाई अनुभव गर्नको लागि यन्त्रहरू भए। यी सेन्स अर्गनबाट भित्र प्रवेश गरेका इम्पल्सेसहरू, इन्फर्मेसनहरूलाई कसरी स्याम्पलिङ गर्ने, कसरी त्यसको डाटालाई रेकर्ड गर्ने भन्ने काम गर्ने ठाउँ हो मन। मनमा त एकचोटि मात्र कथा घुम्दैन, मनमा त बार बार कथा घुम्छन् र बार बार भिन्न भिन्न कथा घुम्छन्। त्यसैले इन्द्रियले सदैव एकै किसिमको इम्पल्सेस दिँदैन एउटै कुराबाट। जस्तै सेम टेम्परेचरकै पानी होस्, सेम टेम्परेचर, सेम बडीको पनि सेम टेम्परेचर होस्, त्यही पनि पानीलाई छुने काम दुईचोटि गर्दाखेरि छुट्टा छुट्टै अनुभव लिएर आउँछ। किनकि शरीरको भन्दा भित्रको अर्को मुभेबल यन्त्र छ, त्यसको पनि उपस्थितिले निर्धारण गर्छ मान्छेको जिन्दगीको कथा। तर प्रथम अवस्था मनलाई नै म भनेर जान्ने हो। त्यो सबैको नर्मल अवस्था हो। मनमा घुम्ने कथालाई नै मेरो कथा भनेर मान्ने सबैको नर्मल कथा हो। यस्तो पनि ठाउँ देखिन्छ जहाँ मनमा घुमेका सम्पूर्ण कथाहरू आफ्नो कथा भए पनि यो मेरो कथा नहोस्, नभए हुन्थ्यो जस्तो लाग्छ। कतिपय कुराहरू देखेर यस्तो त मलाई नहोस् जस्तो लाग्छ, तर मनबाटै पलाएका विचारहरू हुन्छन्। कहिलेकाहीँ नेगेटिभ थट्सहरू हुन्छन् आफ्नै प्रतिका। र यसले पनि फेरि मनमै घुमेको यी पोजिटिभ थट्स अथवा नेगेटिभ थट्स अथवा कुनै पनि किसिमको विचारहरू त्यहाँसम्म मनले आफूलाई म नै भन्ने भएको भएर त्यहाँसम्मको कथा देखिन्छ। मनसम्म मानिसको चेतना द्वैतमा छ, डुअलिटीमा छ। त्यसैले यी संसारबाट कस्ता इम्पल्सेसहरू आफ्नो शरीरमा प्रवेश गर्छन्, आफू समीप प्रवेश गर्छन्, त्यसका मापदण्ड, अनुभवका मापदण्ड यिनीहरूले लिने भए र मनसम्म आइपुग्दाखेरि मनले आफ्नो कथा बनाएको कारणले गर्दा मनको कथामा राम्रा कुराहरू छन्, मनका कथामा नराम्रा कुराहरू छन्। र फेरि यी राम्रा र नराम्रा कुराहरू व्यक्तिगत पनि छन्, सामाजिक पनि छन्। राष्ट्र बीचका फेरि छुट्टै राम्रा नराम्रा कुरा हुन्छन्। मानिस बीच छुट्टै हुन्छ, समाज बीच छुट्टै हुन्छ। कहिले राम्रा कुरा नराम्रा बनिदिरहेका हुन्छन्, नराम्रालाई फेरि ट्रान्सफर्म गरेर कुनै जमानामा राम्रा बनिरहेका हुन्छन्। यी सब मनको खेल, सबै मनको खेल। मनलाई कुनै कुरा मन पर्यो,
उसको हितमा आयो भने त्यो राम्रो हुन्छ र मनलाई उसको हितमा आएन भने नराम्रो हुन्छ। र ठुला ठुला भनेका राजनीतिज्ञहरू, ठुला ठुला भनेका जसका नाम इतिहासमा हामीले सुन्छौँ, सबै मानिसहरू लगभग यस्तै यस्तै कुरामा गए, मनकै कथामा गए। प्रकृतिमा यो धेरै मात्रामा आवश्यकता छैन कि मानिसहरूले आफूलाई चिनोस्, अस्तित्वसङ्गत होस्। लगभग मानिसको बाँदरको व्यवहार जस्तै मन छ, चलिरहने, रोक्दै नरोक्ने, राम्रो नराम्रो, अग्लो होचो, के मिलेन, के मिल्यो, ट्याग लगाइदिइहाल्ने र त्यो लागेको ट्याग अनुरूप आफ्नो कथा सिउँदै जाने। कुनै पनि कथामा तिम्रो मनले ट्याग लगाउने बित्तिकै सम्झ्यौ कि यसले तिम्रो जिन्दगीको कथामा एउटा धागो सिध्यो, एउटा नट नयाँ बनाइदियो। अब त्यो तिम्रो कथा हुन जान्छ। अस्तित्वमा यो सबै नदेखे पनि मतलब हुँदैन, किनकि इन्द्रियलाई प्रकृतिले जहाँसम्म चलाउँछ त्यहाँसम्म मानिस रिप्रोडक्टिभ मेसिन मात्रै हो। अलिअलि सोच्न सक्ने भएको रिप्रोडक्टिभ मेसिन, जीवनको कन्टिन्युएसनको लागि बनाइएको यन्त्र। यो संसारलाई हेर्ने हो भने सबै जीवहरू त्यस्तै छन्। मान्छेकै जस्ता बनोट हुन्छन्, मान्छेकै जस्ता खाने, पचाउने र फाल्ने मेकानिजम छ सारा प्रकृतिको। भने मान्छे मात्रै स्पेसल पनि होइन। त केही चिज फर्मेसन भयो जसभित्र यस्तो चिज रहन सक्यो जसले देख्यो र जसले निहाल्यो र थाहा पायो, र त्यो थाहा पाउने तिमी हो। शरीर त तिम्रो यही पृथ्वीमा छोड्ने, शरीरभन्दा भिन्न अर्कै एउटा लेयर, एउटा कुरा पत्ता लाग्यो जुन तिमी हो, जो यो शरीरमा यो चेतना स्वरूप आउने मौका पायो र अहिले सुनिरहेको छ। कहिले बोल्छ, कहिले रुन्छ, कहिले हाँस्छ, कहिले के गर्छ, यो सबै गर्न सक्ने क्षमता प्राप्त भएको एन्टिटी, जीव, चेतना अथवा चैतन्य। अन्तर्मन, अचेतन भन्दा पनि भित्र यो अवस्था हो। मन त मनभन्दा भित्र प्रवेश गर्नै दिँदैन, किनकि मनबाट छुट्टिएर मनलाई निहाल्नको लागि, मनबाट आइडेन्टिफिकेसन छुट्नको लागि सबैभन्दा गाह्रो व्यवस्थाहरूबाट पार गर्नुपर्छ। स्वयंलाई छोड्न सक्ने क्षमता, स्वयंलाई त्याग्न सक्ने क्षमता, त्यसको विकास हुनुपर्छ। सारा योगका माध्यमहरू त्यसैलाई विकास गराउनको लागि हो। मेडिटेसनको प्र्याक्टिसेस, सबै किसिमको मेडिटेसनको प्र्याक्टिसेस त्यही क्षमतालाई विकास गराउनको लागि हो, ताकि यस्तो मोमेन्टमा पुग्न सकियोस् जहाँनिर आफूलाई पनि त्याग्न सकियोस्, आफ्नै बिइङलाई पनि। र त्यो शरीर त्यागिँदैन, किनकि शरीर त्याग्दा स्योर छैन, गेसको सर्ट। कोही मानिसले त्यागिदिन्छ, छोडिदिन्छ, कोही मानिसले छोड्न सक्दैन। एकदमै फियरफुल हुन्छ यो घटना स्वयंलाई छोड्ने, त्यही भएर अनकन्सियसमा जान्छ। र मृत्यु नै पश्चात त फर्केर आउन नमिल्ने भएकोले जीवनमै यो घटना घटाउनको लागि माइन्डफुलनेसको प्र्याक्टिस गराइन्छ। त्यही माइन्डफुलनेसको प्र्याक्टिसलाई संसारभरि मेडिटेसनको प्र्याक्टिस बनिरहेको हुन्छ। र वास्तविक मेडिटेसन त गर्न मिल्ने कुरा होइन, त्यो त मान्छेले प्र्याक्टिस मात्रै गर्ने हो, त्यसको लागि बाटो खोलिदिने मात्रै हो। जसै आफ्ना कुण्ठा देख्दै गए त्यसै डर लाग्दै जान्छ, जसै कुण्ठाका रुट्सहरू खोज्दै गयो, जसै आफ्ना जीवनमा आउने भिन्न भिन्न भावहरूको चक्र, त्यसको प्याटर्न, कस्ता कस्ता कुराले यस्ता भावहरू जगाउँछन्, रिसका, प्रेमका, ईर्ष्याका, डाहका, लोभका, यी सबैलाई केलाउने हो भने र स्वयंले मात्रै केलाउन सक्छ। र डरलाग्दो काम हुन पनि सक्छ, डर लाग्दै जान पनि सक्छ,
स्वयंलाई हेर्दै जाँदा, किनकि जति हेर्दै गयो त्यति काल देखिँदै जान्छ, त्यति यथार्थमा आउँदै गइन्छ कि जीवन अनित्य छ, जीवन मिथ्या हो। यहाँ आउनको लागि हो सम्पूर्ण फियर, यो त्यागको लागि हो सम्पूर्ण फियर। अब मनलाई थाहा पाउन त मनभन्दा भित्र प्रवेश गरेर मन यन्त्र रहेछ यो देख्नु आवश्यक छ। अर्थात् यो त्यहाँ मात्र देखिन्छ जहाँ मन नै हुँदैन। मन जस्तो कुरा नै एक्जिस्ट हुँदैन र जे एक्जिस्ट गर्छ, जे चञ्चलायमान देखिन्छ त्यो छ, त्यसको उपस्थिति गौण छ। जसरी हाम्रा यो पृथ्वीमा यात्रा गर्नको लागि, बाँच्नको लागि, काम गर्नको लागि, खानको लागि या हात खुट्टा छन्, त्यस्तै जीवनको अनुभव गर्नको लागि रेकर्ड किपिङ एकदमै महत्त्वपूर्ण छ र जसको काम मनले गर्छ। त्यो रेकर्ड किपिङ डिभाइसलाई नै म भनेर हामीले सम्झेका हौँ। त्यसैले अन्तर्मनसम्म प्रवेश गर्ने त प्रश्नै आउँदैन। त्यो लेयर नै छोड्नुपर्छ अन्तर्मन देख्नलाई, त्यसको अनुभव हुनलाई। अचेतन देख्न त अचेतनमै पुग्नुपर्छ। जस्तै उदाहरणको लागि हामीले तन्त्रको साधनामा कन्सियसली आफूले जानी जानी अनकन्सियस हुने प्र्याक्टिस गर्छौँ। जानी जानी बेहोसीमा प्रवेश गर्ने, ब्रिदिङको टेक्निकले, एक्सर्साइजेसको टेक्निकले, योगाको टेक्निकले बडीलाई कन्स्ट्यान्टली अक्सिजनेट गर्दा अथवा कन्स्ट्यान्टली अक्सिजनबाट डिप्राइभ गर्दाखेरि चेतना बडीमा शून्य भइदिन्छ। यही स्टेटको नाम अनकन्सियस, जहाँ जसले मलाई म भन्छ त्यो बाँकी रहँदैन र त्यहाँ केही नै थाहा हुँदैन। त्यसपछि एकैछिनको मात्रा पछाडि, सर्टेन मोमेन्ट पछाडि जब होस फर्किन्छ तब यो रियालिटी देखिन्छ। सबैभन्दा पहिला आइडेन्टिटी बिना, नाम पनि थाहा छैन, ठाउँ पनि थाहा छैन, अगाडि कोही छ भने ऊ को हो पनि थाहा छैन, यो ठाउँ, यो एरिया, यो होल सेटिङ के हो, कम्प्रिहेन्सिभ माइन्ड कम्प्रिहेन्ड गर्न सक्ने चेतना चाहिँ रहँदैन, तर देख्ने चाहिँ रहन्छ। त्यसले चाहिँ देखिरहेको हुन्छ। त्यसबाट बिस्तारै जे फर्केर आउँछ, त्यसबाट जसले म यो हो भनेर सम्झिन्छ त्यो मन, त्यो यन्त्र सुचालु भयो। त्यस पछाडि हामी आफ्नो नाम, आफ्नो आइडेन्टिटी ब्याक सबै फर्केर पाउँछौँ। त्यो टाइनी मोमेन्टको एक्सपिरियन्स एकचोटि भइसके पछाडि मन र आफू बिचको पर्खाल देखिन्छ, दूरी देखिन्छ र यही दूरीले नै भित्र निहाल्ने क्षमतालाई खोलिदिन्छ। एकचोटि मन र आफू बिचको ग्याप यो विधिबाट देख्ने बित्तिकै मन कसरी जोडिएर टाँसिएर आफूसँग बसेको छ यो देखिन्छ र देख्ने बित्तिकै यो ग्याप छ, टाँसिएर बसेको मात्रै हो। र म अब मनभन्दा भित्रपट्टि प्रवेश गर्छ। यहाँबाट फर्किएर अन्तर्मनको यात्रा सुरु हुन्छ। यहाँबाट कमिङ विदिन हुन्छ। त्यहाँसम्म त अधिकांश हामी प्रवेशै गर्दैनौँ र अधिकांश अनकन्सियसमा ढलिहाले, बेहोसीमा प्रवेश गरिहाले भने डराइहाल्छन्। फर्केर आउने बित्तिकै डराइहाल्छन्, किनकि फेनोमेनन के हो नै थाहा छैन। बडी, चेतना, मन यी तिनटै एकै हो भनेर बस्ने बेलासम्म र यस्तो अनुभव हुने बेलासम्म यो छुट्दाखेरिको पीडा अरू कुनै पनि छैन। र त्यही पीडाको डर हो मृत्युको डर पनि। त्यही पीडाको डर हो अनकन्सियस भएर आउँदाखेरिको डर। सर्वप्रथम त यही मन जसमा रेकर्ड हुन्छ त्यसको मात्रै ख्याल हुन्छ। र नर्मल्ली यस्तो देखिन्छ कि अधिकांश अवस्थामा मानिसको चेतनालाई मनमै रहेर नै बाँच्नलाई पुगेको छ। मनकै पछि
लागेर मनले जे भन्छ त्यही बोलेर मनले जसो भन्छ त्यसै गरेर गर्नमा नै लागेको मानव जमात छ र यसमा कसैले बुद्धिले सोचेर काम गर्ला, ब्यालेन्स गर्ला, कसैले चित्तले सोचेर काम गर्ला, ब्यालेन्स गर्ला, कसैले अहङ्कारले सोचेर काम गर्ला, ब्यालेन्स गर्ला। यी चारैवटा अवस्था मनकै अवस्था हुन्। त्यहाँसम्म मनलाई देख्न सकिन्छ। र सर्वप्रथमको अवस्था जुन छ मनमै रहने र मनकै कथामा जीवन सकिने, यो यस्तो हो कि शरीरलाई फरक पर्दैन। शरीरले जति आफ्नो बाँच्नु छ त्यो बाँच्छ र मन विक्षिप्त हुँदै गयो भने बिस्तारै त्यसको प्रभाव शरीरमा पनि पर्दै जान्छ र त्यसले शरीरमा पनि दुःख लिएर आउँदै गर्छ। त्यसबाहेक शरीरले आफूले जहाँसम्म धान्न सक्छ त्यहाँसम्म धान्छ, तन्किन्छ। यो सर्पको मुखमा पसिसकेको भ्यागुतोले जिब्रो निकालेर झिङ्गा खाइरहेको देखेको थिएँ। यो त्यस्तै अवस्था हो। मनले अन्तिम अवस्थासम्म आफूलाई छोड्दैन र रेकर्ड गर्न पनि छोड्दैन, रेकर्ड गरिरहन्छ र आफूलाई भरिरहन्छ। यो यन्त्रको कामै यही। यो यन्त्रभन्दा भित्र नआइपुगे पनि जीवनलाई फरक पर्दैन। यो यन्त्रमा जस्तो जस्तो अनुभव आइपुग्छ त्यस्तै त्यस्तै अनुभव हाम्रो जीवनको अनुभव हुन्छ र सकिन्छ, समाप्त हुन्छ। त्यसैले जीवनबाट खोजमा निक्लिएका, स्वयंको खोजीमा निक्लिएका अथवा जीवनबाट वैराग लागेर खोजमा निक्लिएका र मूल रूपमा खोजमै निक्लिएका, के हो त यो, कस्तो हो, कहाँबाट हो, को हो, यसको खोजमा निक्लिएका यिनीहरूलाई बल्ल सम्भावना हुन्छ कि दोस्रो पाइला सही तरिकाले चाल्न सिक्ने। किनकि खोजमा निक्लिने बित्तिकै पाइला त सुरु भइसक्यो र कुनै न कुनै रूपमा युनिभर्सले, ब्रह्माण्डले व्यवस्था मिलाइदिइरहन्छ सिक्दै जानको लागि, यात्रामा हुर्किँदै जानको लागि। र परीक्षाहरू पनि बेसरी आइपुग्छन्। भिन्न भिन्न परीक्षाबाट पार हुँदै र यी परीक्षाका नतिजा आफैलाई थाहा हुन्छन्। फेरि परीक्षा पनि आफ्नो जीवनमा मेरो लागि यो परीक्षा रहेछ भनेर पनि थाहा हुन्छ र त्यसको रिजल्ट पनि थाहा हुन्छ। आफैलाई नै भोगेर थाहा हुन्छ। यस्तो म्याजिकल एक्सपिरियन्स हो ह्युमन माइन्डको लेभलहरूको एक्सपिरियन्स, यो स्टोरी किपिङ मेकानिजमको एक्सपिरियन्स। र कोहीलाई इन्ट्रेस्टेड भएको मान्छे, कोही यसो हिँड्दै कहिलेकाहीँ यताउता एक्सप्लोर गर्न लाग्ने खालको मान्छेले बल्ल केही देख्न पाउँछ, केही गहिरा कुरा भेट्न पाउँछ, अनुभव गर्न पाउँछ। र फेरि आखिरमा उसको पनि देहको त, शरीरको त कथा त्यही हो। शरीर त छुट्छ। त्यसैले अनुभव कसैको कस्तो भयो, व्यक्तिगत रूपमा नै जिन्दगी उसले कसरी बाँच्यो भन्ने मात्रै हो। त्यो पनि मनले नै सोचेर हेरेको भएको कारणले। यदि गरी फेरि पनि त्यही अनकन्सियस स्टेटमा पुगेर अनकन्सियसनेसलाई नै निहाल्दाखेरि हुने बोध, यो तिमीसँग अझ नजिकको बोध हो। त्यहाँसम्म पुग्नै पर्दैन। र पुग्यो भने गहिरा कुरा देखिए, अलि धेरै भित्रसम्म प्रवेश गर्ने मौका पायो। जसरी हामी बाहिर संसार घुम्छौँ, भित्री संसार घुम्ने मौका पायो। जीवन अप्रिसिएसनमा गयो, करुणामा गयो। यो पाएको यत्रो ठुलो उपहारको सदुपयोगतिर गयो, भाइचारातिर गयो, प्रेमतिर गयो। आखिरमा के छ र? तरवारले हानेर काटाकाट मारामार गरेर पनि हाम्रा पुर्खाहरू बाँचेकै हुन्। त्यस्तो पनि अवस्था थियो। अहिले पनि संसारमा कति ठाउँमा त्यस्तै अवस्था छ। बाँच्न पाएकाहरू त कुन शक्तिले जोगाइराखेका छन् यो सबै कुरालाई। त्यसैले ज्ञानबोध सबैको लागि होइन। जसले खोज्छन्, खोजी गर्छन् त्यसका लागि मात्रै हो।
र त्यसले मात्रै देख्ने हो कि ए अचेतन मन रहेछ, अचेतन भन्ने अवस्था पनि रहेछ, मनको मात्र ख्याल यस कारणले हुँदो रहेछ, अन्तर्मनकै कारणले जीवन जान अनजानमा गाइडेड भएर चलेको रहेछ। यस्तो पो देखिन्छ। आजलाई यति नै।